Hello guys, welcome to my YouTube channel Learn With DivYan. So आजको यो भिडियोमा चाहिँ म तपाईलाई मेरो SAT English series को रिडिङ सेक्सनमा पर्ने पर्पस अफ द प्यासेज वाला क्वेशन चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो पढाउँछु हैन। सो यो चाहिँ तपाईको बेसिकली रिडिङ फर फंक्शन भन्ने टपिकमा पर्छ। अनि सो फलो अलोङ हैन। तपाईलाई यदि नोट्सहरु बनाउन पर्छ भने आफ्नो पेन पेपर कपी रेडी गर्नुहोस् एन्ड देन लेट्स डाइभ इन है त। So आज चाहिँ हामीहरु will be learning to read for functions. Okay, your slides load हुँदैछ. Give it a sec. बस है भयो कि भएन? ओके ल भयो ल। सो अब मैले यहाँनिर एउटा नट व्हाट बट वाइ भन्ने एउटा फ्रेज राखेको छु नि हैन। सो अब यदि तपाईलाई याद छ भने या याद छैन भने यु क्यान गो ब्याक टु दैट भिडियो एन्ड लर्न हैन। जस्तो तपाईको मेन आइडिया अफ द टेक्स्ट प्राइमेरी आइडिया अफ द टेक्स्ट हुन्छ नि, त्यसमा चाहिँ तपाईले के भन्ने क्वेशनलाई चाहिँ आन्सर गर्नुहुन्छ कि व्हाट भन्ने कुरालाई। तर तपाईको यो फंक्शनमा प्राइमेरी पर्पसमा हैन यो जुन टाइप अफ क्वेशन आज हामी गर्न सिक्दै छौं यसमा चाहिँ तपाईले किन भन्ने कुरा चाहिँ आन्सर गर्नुपर्छ के। यो कुरालाई ध्यानमा राख्नुस् है। यो सबै मैले च्याप्टर पढाउँदै गर्दाखेरि या क्वेशन्स प्र्याक्टिस गर्दाखेरि तपाईले पछि आफैले क्वेशनहरु प्र्याक्टिस गर्ने बेलामा है सो यति तपाईले सम्झिनु भयो भने चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुन्छ। सो यो एउटा कुरालाई चाहिँ दिमागमा राखेर चाहिँ यो लेसन फलो अलोङ गर्नु होला है त। अब फर्स्टमा चाहिँ हैन व्हाट डज कलेज बोर्ड वान्ट टु टेस्ट भन्ने कुरा के यो क्वेशनबाट हैन किन टेस्ट गरिरहेछ त भनेर हेरौँ है त। जस्तो तपाईलाई के लेखेको छ भनेर व्हाट इज द टेक्स्ट अबाउट के को बारेमा थाहा हुने स्केल एउटा टेस्ट गर्छ। त्यसपछि हामीले लिटरल कम्प्रिहेन्सनमा हेर्यौं कि प्यासेजको सर्टेन एउटा तपाईले रेलेभेन्ट सेक्सन पत्ता लगाउन सक्छ कि सक्दैन अनि त्यहाँबाट चाहिएको इन्फर्मेसनलाई रिट्रिभ गर्न सक्छ कि सक्दैन एक्युरेट वेमा, त्यो टेस्ट गरिरहेछ हैन। अब यसपछि तपाईले अर्को स्केल चाहिँ के टेस्ट गर्न चाहन्छ कलेज बोर्डले भन्दाखेरि जुन यो प्यासेज लेखिएको छ यो किन लेखिएको छ के, व्हाट इज इट्स सिग्निफिकेन्स। बेसिकली अथरले यो जुन टेक्स्ट लेखेको छ यो यहाँ किन लेख्यो, सो यो किन भन्ने कुरा के व्हाई इज इट रिटन भन्ने कुरा चाहिँ टेस्ट गर्नको लागि चाहिँ यो क्वेशन टाइप हुन्छ के। जस्तो यो चाहिँ लार्जर पर्पस के हैन, यो टेक्स्ट के हो यसमा के छ भन्दा पनि त्यो भन्दा लार्जर पर्पस अलिकति बाहिरको पर्सपेक्टिभबाट सोच्ने यो किन लेख्यो होला भनेर त्यही कुरा। यो थ्रु आउट द भिडियो नै म किन भन्ने कुरामा चाहिँ एकदमै फोकस गरिरहेको हुन्छु किनकि यो च्याप्टरको की नै किन भन्ने वर्डमा लुकेको छ के है। सो अब यसपछि अब इन्ट्रेस्टिङ यो क्वेशनलाई चाहिँ केले बनाइदिन्छ भन्दाखेरि तपाईको मेन आइडिया अफ द प्यासेज पनि तपाईले बेसिकली मेन पोइन्ट थाहा पाउने बित्तिकै टपिक थाहा पाउने बित्तिकै भइहाल्थ्यो हैन। अनि त्यसैगरी लिटरल कम्प्रिहेन्सनमा पनि इट्स व्हाट सेम आइडिया डिफरेन्ट वर्ड्स, तपाईले सेम आइडिया चाहिँ डिफरेन्ट वर्ड्समा कुन अप्सनले स्टेट गर्छ भनेर खोज्ने थियो। तर तपाईको यो फंक्शन वाला क्वेशनमा चाहिँ हैन आन्सर चाहिँ वर्ड बाइ वर्ड प्यासेजमा लिस्ट गरेको हुँदैन के है। तर त्यही पनि अब यो लिस्ट गरेको हुँदैन भन्दैमा तपाईले अप्ठ्यारो चाहिँ मान्न पर्दैन। तपाईको जहिले पनि करेक्ट आन्सर विल बी रेलेभेन्ट टु द टपिक, विल बी रेलेभेन्ट टु द मेन पोइन्ट के व्हाट इज द मेन आइडिया अफ द टेक्स्ट भन्ने कुरासँग चाहिँ रेलेभेन्ट चाहिँ रहन्छ है। त्यही नै हो। अब अर्को युट्युब चाहिँ मेरो साइडबाट हैन। अब जस्तो तपाईको यस्तो हुन्छ के फंक्शन वाला क्वेशनमा चाहिँ दुईटा टाइप हुन्छ के। एउटा चाहिँ तपाईलाई व्हाट इज द प्राइमेरी पर्पस अफ द टेक्स्ट भनेर टेक्स्ट एज अ होल को बारेमा नि सोध्न पाउँछ, या त तपाईलाई पर्पस अफ द अन्डरलाइन्ड सेन्टेन्सेस या सेन्टेन्स या लाइन्स भनेर हुन्छ नि टेक्स्टको एउटा सर्टेन पोर्सनलाई अन्डरलाइन गरेर दिइरहेको हुन्छ कि। सो यो जुन एउटा पोर्सनलाई मात्र अन्डरलाइन गरेर दिने टाइप अफ क्वेशन छ नि यसमा चाहिँ तपाईले माथिको एउटा सेन्टेन्स तलको एउटा सेन्टेन्ससम्म पढ्यो भने चाहिँ फाइदा हुन्छ कि। के हुन्छ भन्दा माथिबाट पढ्दै आउँदा तपाईले कन्टेक्स्ट पाउँछ हैन अनि मेन पार्ट तपाईले त्यो अन्डरलाइन गरेको पार्ट पढ्नुहुन्छ अनि त्यसपछि चाहिँ ओके वेयर डज द अथर गो फर्दर के त्यति भनिसकेपछि भनेर पनि अलिकति सटल आइडिया तपाईलाई हुन्छ है। सो त्यो कुरा चाहिँ ध्यानमा राख्नुहोस् हैन। अनि अब टाइप्स अफ क्वेशन्स एक्जाममा चाहिँ क्वेशन कसरी अपियर गर्छ, एउटा चाहिँ द प्राइमेरी प्यासेज प्यासेज भएछ यहाँ द प्राइमेरी पर्पस अफ द प्यासेज भनेर हुन्छ हैन। द प्राइमेरी पर्पस अफ द प्यासेज इज टु भनेर दिन्छ अनि खोज्नु पर्यो। अर्को चाहिँ विच चोइस बेस्ट स्टेट्स द फंक्शन अफ द अन्डरलाइन्ड सेन्टेन्स, यो पनि त्यही नै भयो हैन। द अन्डरलाइन्ड पोर्सन प्राइमेरीली सर्भ्स टु किन किन भनेर सोधिरहेछ हैन। अनि अब यसपछि म तपाईलाई करेक्ट आन्सर्सको क्याटेगोरिजहरु भन्छ कि करेक्ट आन्सर्सलाई चाहिँ कसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ भनेर।
करेक्ट एन्सर्सलाई एक्ज्याक्टली क्याटेगोराइज गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई इनकरेक्ट एन्सर्सहरू चाहिँ कस्तो हुन्छ भनेर भन्छु है त। अनि यो कुरा चाहिँ तपाईँलाई नट जस्ट यो फङ्सन्सवाला क्वेसनमा तर इन्टायर एसएटी रिडिङ सेक्सनमा चाहिँ काम लाग्छ कि। जस्तै एउटा भनेको चाहिँ तपाईँको रेलेभेन्सी नभएको कि, टेक्स्टसँग रेलेभेन्टै नभएको कि, आउट अफ बााउन्ड्स होइन, आउट अफ दि होराइजन कभर्ड बाई हाम्रो यो टेक्स्ट होइन। बेसिकली टेक्स्टले त्यसको बारेमा कुरै गर्दैन कि है, त्यो हुन्छ एउटा आउट अफ बााउन्ड्स भन्ने हुन्छ होइन। अनि अर्को चाहिँ कन्ट्राडिक्टेड बाई दि प्यासेज भन्ने हुन्छ कि, द्याट इज प्यासेजले चाहिँ एक थरी भनिरहेछ अनि अप्सनमा चाहिँ ठ्याक्क उल्टो छ है, त्यो हुन्छ कन्ट्राडिक्टेड बाई दि प्यासेज भयो होइन सेकेन्ड चाहिँ। अनि थर्ड चाहिँ तपाईँको हाफ ट्रु के, जस्तो एउटा पोर्सन अफ दि प्यासेजबाट हेर्दाखेरि चाहिँ त्यो कुरा ट्रु हो तर इन्टायर प्यासेजको कन्टेक्स्टमा तपाईँलाई जे क्वेसनले मागेको छ त्यो क्वेसनले मागेको कन्टेक्स्ट अनुसार चाहिँ इन्करेक्ट हो, सो त्यस्तो हाफ ट्रु पनि भइरहेको हुन्छ है। सो त्यस्तो चाहिँ तपाईँको इनकरेक्ट आन्सर चोइसेसको चाहिँ क्याटेगोरिज भयो होइन। अब तपाईँको करेक्ट आन्सर चोइसेस चाहिँ बेसिकली हो कि एउटा मैले अघि नै यो फङ्सनको टाइप्सहरू भने नि, फङ्सनवाला क्वेसनको टाइप्स भने नि, एउटा चाहिँ रेलेभेन्ट सेक्सनलाई अन्डरलाइन गरेर दिने, अर्को चाहिँ टेक्स्ट एज अ होल। सो एउटा चाहिँ क्यान बी एन्सर्ड बेस्ड अन द रेलेभेन्ट सेक्सन, अर्को चाहिँ कि नट बी डाइरेक्टली एक्सट्र्याक्टेड फ्रम द प्यासेज, क्रिटिकल थिङ्किङ बेस्ड अन द कन्टेक्स्ट इज रिक्वायर्ड। यो भनेको चाहिँ एज अ होल चाहिँ यो टेक्स्टको पर्पस के हो भन्नेवाला क्वेसन भयो कि। सो दिस इज एन इक्जाम्पल, एक्जाममा चाहिँ क्वेसन कसरी आउँछ भनेर, सो यसरी आउँछ है त। टेक 5 seconds, पज द भिडियो एन्ड ट्राई इट बाई योर सेल्फ, अनि म गर्छु 1 2 3 4 5 here we go. Best describes the function of the underlined portion as a whole. Underlined portion भनेपछि यहाँनिर छ, ठ्याक्क अलिकति माथिबाट पढ्छु। ट्राफिक कन्ट्रोल सेन्टर्स लाइक द वान अन द 7th floor of the Boston Hall represent the brain of a traffic system. So basically traffic control system चाहिँ brain हो ट्राफिक सिस्टमको। The city's network of sensors, cables and signals are the nerves connected to the rest of the body. अब सिटीमा भएको सेन्सर्स, केबल्स, सिग्नल्स चाहिँ बडीमा कनेक्टेड नर्भ्स जस्तै हो। मोस्ट अब यसपछि के भन्छ है, एक सेन्टेन्स बिलोसम्म भनेको थिएँ नि मैले, most people don't think there are eyes and ears keeping track of all this stuff, says John, the center's engineering director. So basically यहाँ यसो रिलेट गर्नुहुन्छ भने चाहिँ ट्राफिक कन्ट्रोल सेन्टर चाहिँ ब्रेन हो, तपाईँको सेन्सर, केबल एन्ड सिग्नल चाहिँ नर्भ्स जस्तो हो होइन। धेरैजनाले चाहिँ सोच्छन् कि आइज एन्ड इयर्स हुँदैन उनीहरूलाई ट्र्याक गरिरहेको होइन, उनीहरूले ट्राफिक रुल्स ब्रेक गरेको। तर अब यहाँ माथिको कुरा हेर्नुहुन्छ नि, यो सेन्सर्स, केबल्स एन्ड सिग्नल्सले चाहिँ गरिरहेको हुन्छ नि त होइन। बट इन रियालिटी इन्जिनियर्स लिटरली वाच आर एभ्री मुभ मेकिङ सटल चेन्जेस। केबाट त, यसबाट होइन। जस्तो यति रहेछ। अब यसको बेसिसमा हेरौँ। टु डिस्क्राइब अ प्रब्लम कमनली फेस बाई ट्राफिक इन्जिनियर्स। प्रब्लमको कुरा हुन्छ र हुँदैन है। सो प्रब्लमको त कुरै गर्दैन अन्डरलाइन सेक्सनले, प्रब्लम स्टेट गर्न आएको होइन। टु पोइन्ट आउट सम इम्पोर्टेन्ट डिफ्रेन्सेस बिट्विन ट्राफिक कन्ट्रोल सेन्टर्स एन्ड द ह्युमन ब्रेन। त्यसको लागि पनि होइन, यो त इनफ्याक्ट सिमिल्यारिटी भनिरहेको हुन्छ नि, त्यही पनि यो सिमिल्यारिटी देखाउनको लागि भनेर आएको होइन है। अनि अब यदि तपाईँले अज्युम गर्नुहुन्छ भने चाहिँ यहाँ सिमिल्यारिटी देखाइरहेको भन्नुहुन्छ नि त, यहाँ डिफ्रेन्सेस भनिरहेछ है। द्याट वे अल्सो इट डज नट वर्क। नम्बर सी, टु डिस्कस दि पर्पस अफ आइटम्स फाउन्ड इन ट्राफिक कन्ट्रोल सेन्टर्स। अब यहाँनिर तपाईँको ट्राफिक कन्ट्रोल सेन्टर्समा के अरे के कस्तो हुन्छ भनेर कुरा गर्छ, तर पर्पस अफ आइटम्स, पर्पस के को लागि युज हुन्छ भनेर यहाँ भनेको छ र छैन है। सो के को लागि युज हुन्छ भन्दैन, मेन्सन मात्र गर्छ के युज हुन्छ भनेर। सो यो पर्पस नै छैन यो सेक्सनमा होइन, के को लागि युज हुन्छ भनेर। सो यो सी भएन। सो अभियसली डी इज करेक्ट। डीमा हेरौँ। टु प्रोभाइड एक्जाम्पल्स अफ वेज इन विच ड्राइभर्स एक्सन क्यान बी मोनिटर्ड रिमोटली। इनफ्याक्ट ट्राफिक कन्ट्रोल सेन्टरमा बसेर भनेपछि रिमोट भयो, कसरी मोनिटर गर्न मिल्छ, थ्रु द नेटवर्क अफ सेन्सर्स, केबल्स एन्ड सिग्नल्स होइन। देयर यु गो। आई होप तपाईँले बुझ्नुभयो होला भनेर। सो यसरी नै यस्तो खाले क्वेसनहरू गर्न सक्छ हामीले। जस्तो अब अर्को पनि यो अन्डरलाइन पोर्सन रेलेभेन्ट सेक्सन अफ द प्यासेजमा गएर सल्भ गर्ने क्वेसन, प्लिज ट्राई इट बाई योर सेल्फ। ल अब म गर्छु है त। जस्तो के भइदिन्छ भन्दा तपाईँलाई कुनै टाइप अफ प्यासेज कहिलेकाहीँ नबुझ्न सक्छ क्या, त्यस्तो खण्डमा चाहिँ तपाईँले पुरै पढेको राम्रो हुन्छ, ब्याकग्राउन्डहरू पाउँछ होइन। जस्तो यहाँनिर मैले द प्लानेट एन्ड इट्स स्टारदेखि स्टार्ट हुन्छ, एक सेन्टेन्स अगाडिबाट पढ्ने, नट द्याट एनी वान वुड कल इट अर्थ। ओके, अब यो अझै मेक सेन्स गरेर छैन मजाले। सो दिस मिन्स इट इज, दिस मिन्स वाट मिन्स है। सो यो अलिकति भेग, अलिकति यो ऊ भइरहेछ कि
क्ल्यारिटीको साथ आइरहेको छैन, एम्बिग्युअस भइरहेको छ. सो त्यसैले गर्दा म माथि माथि गइरहेको छु कि नट द्याट एनीवन वुड कल इट अर्थ. के को कन्टेक्स्टमा आएको बुझिनँ होइन. त्यसपछि माथि जाँदा दिस मिन्स इट इज अलमोस्ट सर्टेनली अ रकी प्लानेट. दिस मिन्स वाट मिन्स होइन. इट इज अलमोस्टली. इट भनेको कसलाई भनिरहेको है. सो यो कुराहरू क्लियर भएन. सो म माथि माथि गइरहेको छु कि. सो म माथिबाटै पढ्छु. ठिक छ. In August 2009, a consortium of European observatories reported the discovery of Corot 7c, a second planet orbiting Corot 7. So basically तपाईँको एउटा Corot 7 भन्ने स्टार छ भनौँ होइन. अनि यसलाई रिभल्भ गरिरहेको सेकेन्ड प्लानेट चाहिँ भेट्यो होइन. सेकेन्ड प्लानेट अर्बिटिङ Corot 7 भनेपछि अब सेकेन्ड प्लानेटलाई यहाँनिर बनाइदिन्छु म. के रे यसको नाम चाहिँ Corot 7c रे होइन. Using the data from both planets, they were able to calculate that Corot 7b has an average density about the same as Earth. भनेपछि अर्को चाहिँ Corot 7b रहेछ. यसलाई यहाँनिर बनाइदिन्छु है त. दुईवटा प्लानेट यो भयो. यिनीहरू दुईवटालाई कम्पेयर गरेर चाहिँ के थाहा भयो अरे b को डेन्सिटी चाहिँ सेम एज अर्थ छ अरे होइन. दिस मिन्स भनेको यो डेन्सिटी सेम हुनु मिन्स इट इज अलमोस्ट सर्टेनली अ रकी प्लानेट. इट इज हु इज Corot 7b इज होइन मेड अप अफ सिलिकेट रक्स लाइक दोज इन अर्थ्स क्रस्ट. सो बेसिकली अर्थसँगको सिमिल्यारिटीको कुरा गरेर चाहिँ यहाँसँग नट द्याट एनी वान वुड कल इट अर्थ. कसैले त्यसलाई अर्थ एक्ज्याक्टली चाहिँ भन्दैन अरे है. ठ्याक्कै आएर कन्ट्रडिक्ट गर्न स्टार्ट गर्यो. The planet and its star are separated by only 1.6 million miles. So basically यो Corot 7b र Corot 7b को स्टार Corot 7 चाहिँ 1.6 million miles ले मात्र टाढा छ अरे होइन. Only 23 times less than the distance between the parboiled planet Mercury and our sun. हाम्रो सन र मर्करीको बिचमा जति दूरी छ त्योभन्दा 23 टाइम्स कम रे के. सो अब यहाँनिर नट द्याट एनी वान वुड कल इट अर्थ भनेर चाहिँ अर्थभन्दा डिफ्रेन्ट छ है भने होइन. त्यसपछि अनि अब दूरीको कुरा गरेर अर्थभन्दा कसरी डिफ्रेन्ट छ भनेर भनिरहेको छ होइन. बिकज द प्लानेट सो क्लोज टु द स्टार इट इज ग्राभिटेसनली लक्ड टु इट इन द सेम वे द मुन इज लक्ड टु द अर्थ. सो बेसिकली यहाँ तल चाहिँ सबै अर्थ र Corot 7b चाहिँ डिफ्रेन्सेसको कुरा गर्छ उनीहरू दुईटाको होइन. सो हेरौँ. इट एम्फसाइजेस एन इम्पोर्टेन्ट डिस्टिङसन बिट्विन Corot 7b एन्ड अर्थ. यो हुनसक्छ. इट सजेस्ट द्याट Corot 7b कुड इभेन्चुअली कम टु रिजेम्बल अर्थ. अब भोलि गएर Corot 7b चाहिँ अर्थ जस्तो हुन्छ भन्छ त भन्दैन. इट सपोज द हाइपोथेसिस द्याट अर्थ एन्ड Corot 7b मे सेयर अ कमन ओरिजिन. यो टेक्स्टमै कहीँ ओरिजिनको त कुरै छैन नि है. सो यो भएन. It explains how Mercury came to occupy its position within the solar system out of bounds. Mercury को यहाँनिर कुरै छैन है. ल अब यो पिक्चर्सहरू हेर्नु त अलिकति रमाइलो छ है. यो चाहिँ खासमा मैले नेक्स्ट क्वेसनको लागि चाहिँ यो राखेको हो होइन. जस्तो तपाईँलाई थाहा थियो भने भेरी गुड होइन. यदि थाहा थिएन भने चाहिँ यो चाहिँ हाम्रो के हो भन्दाखेरि कोरल रिफ हो कि. कोरल रिफ चाहिँ तपाईँको वर्ल्डको 1-2% मात्रै पोर्सन अफ द सी हो कि होइन. अनि यिनीहरूको पानी चाहिँ टर्कोइस ब्लू हुन्छ अनि एकदम क्लियर हुन्छ क्या पानी चाहिँ है. जियोसी हो. अनि इफ यु गेट अ चान्स टु गो टु दि बहामाज अर माल्डिभ्स अर एनिवे एक्सप्लोर इट. या बाली होइन गएर एक्सप्लोर चाहिँ गर्नुहोस्. आइड लभ टु डु इट वान डे. ल यो क्वेसन गर्नुहोस् त. अब मैले खासमा यो त्यो पानीवाला भएको भएर तपाईँलाई के भन्छ कोरल रिफमा चाहिँ कस्तो पानी जेनरली चाहिँ कस्तो पानी भनेर के भन्छ भिजुअलाइज गर्न इजी हुन्छ भनेर देखाइदिएको. ल म गर्छु है त. तपाईँ पज गरेर ट्राई गर्नुहोस्. साइन्टिस्ट्स ह्याभ लङ नोन भनेर तल बट इन क्लियर वाटर्स बट भनेर चाहिँ यसले केलाई कन्ट्राडिक्ट गर्न स्टार्ट गरेको हेर्छु है त म. वेयर वाटर्स आर मर्की भनेको 4 है. द मेजोरिटी अफ क्रिचर्स इम्प्लोय नन भिजुअल फर्म्स अफ कम्युनिकेसन. जब जहाँ पानी बेसिकली धमिलो हुन्छ त्यहाँ अब भिजनमा त रिलाइ गर्न भएन नि त. सो त्यति बेला चाहिँ नन भिजुअल फर्म्स अफ कम्युनिकेसन युज गर्छन् सच एज स्मेल टेस्ट टच एन्ड साउन्ड होइन. तर इन क्लियर वाटर्स जहाँ चाहिँ पानी क्लियर हुन्छ कोरल रिफ लाइट अबाउन्ड्स भिजन प्रिडोमिनेट्स अनि एनिमल ड्रेप देमसेल्फ इन ब्लेजिङ नट ओन्ली टु मेनेज पोटेन्सियल एनिमिज बट अल्सो टु एभोइड प्रेडेटर हन्ट फर प्रे एन्ड इभन हाइड इन प्लेन साइट है. भिजन प्रिडोमिनेट्स बेसिकली क्लियर वाटरमा चाहिँ क्लियर वाटर चाहिँ कोरल रिफमा हुन्छ अनि त्यहाँ चाहिँ भिजन प्रिडोमिनेट गर्छ. सो बेसिकली पानी धमिलो हुँदाखेरि चाहिँ भिजनमा रिलाइ नगर्ने अनि पानी जब सफा छ त्यति बेला भिजनमा रिलाइ गर्ने अरे होइन. ल इट एक्सप्लेन्स हाउ रिफ एनिमल्स युज कलर टु हाइड फ्रम प्रेडेटर. अल्दो यो कुरा ट्रु होला नहोला होइन. तर यो अन्डरलाइन गरेको सेक्सन त के गर्न आएको कन्ट्राडिक्ट गर्न आएको माथिको कुरा होइन. द्याट इज धमिलो हुँदाखेरि
के भन्छ नन भिजुअल फर्म्स अफ कम्युनिकेसनमा रिलाइ गर्छ नि सफा हुँदाखेरि भिजुअलमा इट डिस्क्राइब्स एन अनयुजुअल फर्म अफ म्यारिन कम्युनिकेसन अनयुजुअल हो र होइन है इट प्रेजेन्ट्स अ नोभल थियोरी अबाउट अन्डर वाटर पर्सेप्सन नयाँ थियोरी प्रेजेन्ट गरे हो होइन इट एम्फसाइजेस द कन्ट्रोभर्सी सराउन्डिङ अ क्लेम कन्ट्रोभर्सीको बारेमा कुरा छैन ओके सो यहाँ के भयो कहाँ छुट्यायो आई थिङ्क मैले कुनै एउटालाई मिस्टेकली एलिमिनेट गर्दै नपढेर राम्ररी एम्फसाइज द कन्ट्रोभर्सीको कुरा छैन नोभल थ्योरी नयाँ थ्योरी अबाउट अन्डर वाटर पर्सेप्सन कुनै नयाँ थ्योरीको कुरा छैन इट डिस्क्राइब्स एन अनयुजुअल फर्म अफ म्यारिन कम्युनिकेसन ओके अनयुजुअल हुनसक्छ है यो सो यो चाहिँ इन्करेक्ट होइन अनयुजुअल किन हुनसक्छ भन्दाखेरि तपाईँको लेस देन 1% अफ दि वर्ल्ड ओसियन हो नि त है भनेपछि एकदमै कम छ नि त सो अनयुजुअल छ है यो जेनरली त अब के हुन्छ मर्किने हुन्छ नि त पानी त है सो त्यस्तो बेला नन भिजुअल फर्म्स अफ कम्युनिकेसन चाहिँ युज गरिरहेको हुन्छ तर एकदम अब कम यो एकदमै कम हुन्छ होइन यस्तो सिचुएसन किनकि 1% अफ दि वर्ल्ड ओसियन हो कोरल रिफ त्यहाँ चाहिँ पानी क्लियर हुन्छ र अनि के अरे त्यहाँ चाहिँ फरक तरिकाले कम्युनिकेट गर्छ द्याट इज भिजनमा रिलाइ गर्छ कम्युनिकेट गर्न सो त्यसैले गर्दा यसको आन्सर चाहिँ बी हो है हाउ रिफ एनिमल्स युज कलर टु त्यसको लागि आएको होइन यो देयर यु गो ल अब अर्को एउटा क्वेसन आफूलाई सोधौँ है त के मेन पोइन्ट अफ द प्यासेज अनि प्राइमेरी पर्पज अफ द प्यासेज भनेको सेम कुरा हो अब यतिसम्म तपाईँले यदि मजाले हेर्नु भएको थियो नि यु से दि एन्सर राइट अवे अनि तर यदि अब कन्फ्युजन हुनुहुन्छ भने चाहिँ होइन किन मेन पोइन्टले के भन्ने कुरालाई आन्सर गर्छ कि द प्राइमेरी आइडिया के को बारेमा हो त यो टेक्स्ट त्यसलाई आन्सर गर्छ तर प्राइमेरी पर्पसले चाहिँ किन लेखिएको हो त भनेर आन्सर गर्छ कि सो मेन पोइन्टले चाहिँ वाटलाई आन्सर गर्छ होइन प्राइमेरी पर्पस भने चाहिँ रिटोरिकल गोल हो कि एक्ज्याक्टली भन्दाखेरि चाहिँ रिटोरिकल गोल भनेको किन लेखेको यो गोल चाहिँ के हो त है अनि अब के भन्छ यसले चाहिँ वाइ भन्ने कुरालाई एन्सर गर्छ है ल अझै एउटा क्वेसन गर्नुहोस् त यहाँनिर अनि यसपछि चाहिँ हामीहरू पुरै प्यासेजको प्राइमेरी पर्पस खोज्नेवाला क्वेसनहरू पनि गर्छौँ है त ल यो पज गरेर गर्नुहोस् द फङ्सन अफ अन्डरलाइन पोर्सन इन द टेक्स्ट एज अ होल अक्टोपस इज पाइलिङ स्टोन इन फ्रन्ट भनेर यसले कलन पछाडि ल्याइरहेछ भने चाहिँ कुनै कुरालाई एक्सप्लेन गरिरहेछ के कुरालाई एक्सप्लेन गरेर वेयर डज दिस सेन्टेन्स स्टार्ट यहाँ न्यू एनिमल बिहेभियर्स एन्ड क्यापेसिटिज आर अब्जर्भड इन द वाइल्ड अफन इन्भल्भिङ टुल युज न्यू एनिमल बिहेभियर्स होइन अर एटलिस्ट अब्जर्भिङ द भेरी काइन्ड्स अफ एक्टिभिटी द्याट भनेपछि बेसिकली यहाँ तपाईँको एनिमल्सहरूको नयाँ बिहेभियर विच हेभ बिन अब्जर्भड इन वाइल्ड युजिङ टुल युज यो न्यू एनिमल बिहेभियर्सहरूलाई चाहिँ त्यो गर्नलाई एक्जाम्पल दिएको हुनसक्छ जस्तै अक्टोपस इज पाइलिङ स्टोन इन फ्रन्ट अफ द हाइडी होल्स टु नेम वान रिसेन्ट एक्जाम्पल अर डल्फिन्स त्यही यु गो अर डल्फिन्स fitting marine sponges to their beaks in order to dig for food on the seabed or wasps using small stones. So basically यसले generally जनावरहरूले नगर्ने होइन नयाँ एनिमल बिहेभियर्सहरू अनि क्यापेसिटिजहरू को बारेमा भन्छ ओके व्हाट्स रङ गिभ मी अ सेक अल राइट आई एम ब्याक बत्ती गएछ उता अनि सो म कहाँ थिएँ त्यही न्यू एनिमल बिहेभियर्स अफन इन्भल्भिङ टुल युज भन्ने कुरालाई एक्सप्लेन गर्न आएको होइन यो एक्जाम्पल दिनको लागि सो टु डिस्क्राइब वेज द्याट एनिमल्स हाइड फ्रम टु हाइलाइट द ल्याक अफ कम्प्लेक्सिटी इन एनिमल टुल युज कम्प्लेक्सिटीको त कुरै गरेको छैन कम्प्लेक्स छ त्यो छ भनेर टु प्रोभाइड इन्स्टेन्सेस अफ नोभल एनिमल बिहेभियर्स इन द वाइल्ड न्यू एनिमल बिहेभियर्स नोभल भनेको न्यू हो नि सी न्यू एनिमल बिहेभियर्स इन द वाइल्ड होइन इन द वाइल्ड त्यसको एक्जाम्पल दिन आएको सो यो हुनसक्छ हुनपर्ने हो टु एम्फसाइज द लिमिट्स अफ एनिमल कन्सियसनेस लिमिट्सको त कुरै छैन यहाँ सो सी इज द करेक्ट एन्सर ल यो क्वेसन गर्नु अब फेरि ल म गर्छु है त Far below the ocean ridge, volcanoes and the countless layers of crust-forming lava is the mantle, a 3,200 kilometer thick layer of scorching hot rock that forms the Earth's midsection and surrounds its metallic core. At the planet's cool surface, upthrusted mantle rocks are dark green, but if you could see them in their rightful home, they would be glowing red or even white hot. So basically, mantle को बारेमा रहेछ अनि अब different location मा चाहिँ उसको color के हुन्छ भनेर कुरा गर्छ है. Intense pressure that pervades the mantle.
प्रेसरको कुरा गर्न त आएको होइन यो टु सजेस्ट द्याट साइन्टिफिक अन्डरस्ट्यान्डिङ अफ मेन्टल रक इज लिमिटेड छ भन्न आएको जस्तो छ र छैन सो यो नि होइन यो नि होइन अ डिफरेन्स बिट्विन मेन्टल रक्स एन्ड अदर टाइप्स अफ रक मेन्टललाई अरू रकसँग कम्पेयर गरेको हो र यो होइन टु एम्फसाइज द डिफरेन्स बिट्विन मेन्टल रक्स इन डिफरेन्ट लोकेसन दे यु गो किनकि यसमा मेन्टल रक्स आर डार्क ग्रिन बट इफ यु कुड सी देम इन द राइट फुलम दे वुड बी ग्लोइङ रेड अर इभन वाइट हट भन्छ नि सो भनिहाल्यो डिफ्रेन्ट लोकेसनमा के हुन्छ भनेर ल अब यो चाहिँ अर्को खाले भयो कि मैले तपाईँलाई अघि भनेको जस्तो लाइक तपाईँको प्राइमेरी पर्पस अफ द इन्टायर टेक्स्ट अब यो चाहिँ तपाईँले टेक्स्टबाट एक्ज्याक्टली रिट्रिभ गर्न मिल्दैन तर यु निड टु गो बियोन्ड इट क्रिटिकल थिङ्किङ इन्भल्भ गरेर है सो ट्राई इट बाई योरसेल्फ आई विल डु इट इन 5 4 3 2 1 Edna, the protagonist, is on a vacation with her husband and children at Grand Isle Resort in Louisiana. Edna could not have told why, wishing to go to the beach with Robert, she should in the first place have declined, and in the second place have followed in obedience to one of the two contradictory impulses which impelled her. A certain light was beginning to dawn dimly within her. In short, Miss Edna was beginning to realize her position in the universe as a human being and to recognize her relations as an individual to the world within and about her. So basically उसले एउटा सेल्फ रियलाइजेसन भइरहेछ होइन उसलाई यो भेकेसनमा त्यसको बारेमा हो किन आएको हो यो एडनाको चाहिँ लाइक त्यो सेल्फ रियलाइजेसन फेज ड्युरिङ भेकेसन भन्नको लागि आएको ल योसँग रिलेभेन्ट के छ हेरौँ है त अप्सन्समा टु हाइलाइट एडनास टेन्डेन्सी टु बिहेभ इन कन्ट्राडिक्टरी वेज घरि यस्तो गर्ने घरि उस्तो गर्ने त्यस्तो छैन टु प्रेजेन्ट अ सिचुएसन इन विच एडना मस्ट मेक उसले डिसिजन लिन पर्ने केही छ र छैन टु डिस्क्राइब एडनाज न्यू फाउन्ड इन्साइट इन्टु हर इन्टेरियर एन्ड एक्सटेरियर हुनसक्छ किनकि उसले नयाँ इन्साइट पाइरहेको छैन आई सुड हेभ डन दिस यस्तो यस्तो अनि इन्फ्याक्ट यहाँ हेर्नुहुन्छ नि वर्ल्ड विथिन एन्ड अबाउट हर भनेको इन्टेरियर एन्ड एक्सटेरियर एक्जिस्टेन्स भयो होइन सो यो हुनुपर्ने हो दि टु कन्भे एडनाज सेन्स अफ ड्युटी टुवर्ड हर फ्यामिली उसको ड्युटी कन्भे गर्नको लागि यो आएको होइन है सो सी इज द करेक्ट एन्सर अब यहाँ तपाईँलाई अलिकति त्यो लाग्न सक्छ जस्तो ए लाग्न सक्छ मान्छेहरूलाई के हेरेर भन्दाखेरि सी सुड हेभ डिक्लाइन तर ऊ आई होइन भनेपछि अब यो कन्ट्राडिक्टरी वेजमा उसले बिहेभ गर्छ भनेर अज्युम गरिदिन्छ कि तर यो त तपाईँले एउटा पोर्सन अफ दि प्यासेज मात्र लिएर अनि आफ्नो डिसिजन बनाउनु भयो नि त तपाईँलाई टेक्स्ट एज अ होलको पर्पज चाहिँ के हो त्यो सोधेको हो नि त है सो त्यो कुरा चाहिँ याद गर्नुपर्छ ल यो अर्को क्वेसन ट्राई गर्नुहोस् अन्डरलाइन सेक्सनवाला हो यो ल जस्तै अब म गर्छु तपाईँ पज गरेर ट्राई गर्दा हुन्छ एज द रिसर्चर पोइन्ट्स आउट टु थटफुल पिपल ल अमङ द फाइन्डिङ्स हुज फाइन्डिङ वाज द फ्याक्ट द्याट पिपल हु feel strongly about an issue can be receptive to others' views without altering their own opinions. Like actually, you mathबाट पढ्छु ल background को लागि. In order to better understand people's receptiveness to opposing viewpoints, public policy scholars Julia of Harvard and Francis of UBC reviewed dozens of studies. Among the findings was the fact that people who feel strongly about an issue can be receptive to others' views without altering their own opinions. As the researchers point out, two thoughtful people might examine each other's ideas seriously and recognize that it is possible for reasonable people to hold either perspective, respectfully agree to disagree. So basically यदि कुनै पनि एउटा मान्छेले चाहिँ कुनै एउटा आइडियाको बारेमा स्ट्रङली फिल गर्छ भने चाहिँ अरू कसैको अपोजिङ भ्यू छ भने चाहिँ उसले त्यसलाई कन्सिडर गरेर अनि रेस्पेक्टफुल्ली चाहिँ अग्री गर्ने डिसअग्री गर्न पाउँछ भन्छ होइन. इट हाइलाइट्स अ पोटेन्सियल आउटकम अफ अ स्ट्रङ डिसअग्रिमेन्ट. माइट एक्जामिन यस्तो यस्तो हुनसक्छ भनेर भन्छ है. सो पोसिबिलिटीको आउटकमको कुरा गर्छ होइन. इट डिस्क्राइब्स द प्रोसेस बाई विच पिपल्स ओपिनियन प्रोसेसको कुरै होइन यो. इट इम्फसाइजेस द इम्पोर्टेन्स अफ कन्सिडरिङ इम्पोर्टेन्सको कुरा छैन. इट डिस्कसेस अ स्ट्राटेजी द्याट पर्मिट्स अपोजिङ पार्टिज टु रिकन्साइल. स्ट्राटेजी त्यो गरेको होइन कसरी चाहिँ अब यो कन्फ्लिक्ट सल्भ गर्ने भनेर भनिरहेको होइन. अब जस्तो स्ट्रङ डिसअग्रिमेन्ट हुँदाखेरि चाहिँ पिपल क्यान कन्सिडर के अरे एकअर्काको त्यो पोसिबिलिटिज एकअर्काको के भन्छ पर्सपेक्टिभ चाहिँ के हो भनेर अनि रेस्पेक्टफुल्ली चाहिँ उनीहरूले एकअर्कालाई डिसअग्री गर्न अग्री गर्न सक्छन् भन्छ नि त. सो यो आउटकम भयो होइन. सो द्याट यु गो ए. ल सो आजको भिडियोको लागि चाहिँ यति नै होइन. यो फङ्सन चाहिँ अलिकति कन्फ्युजिङ टपिक चाहिँ डेफिनेटली छैन. आई अग्री टु द्याट. तर तपाईँले यदि यसलाई मजाले प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ
त्यस्तो गाह्रो पनि हुँदैन। तपाईँले कुराहरू के याद गर्न पऱ्यो भन्दा पहिला यु निड टु नो वाट द टेक्स्ट इज अबाउट, यु निड टु लिटरली कम्प्रिहेन्ड दि टेक्स्ट होइन, त्यो गर्न सक्नुपर्ने हुनपर्छ। अनि त्यसपछि चाहिँ किन भनेर क्वेसन गर्नुपर्छ कि। जस्तो अन्डरलाइन सेक्सन दिएको छ भने यो भएन भने के हुन्थ्यो, यो किन आएको हो त्यो सोध्न पऱ्यो कि। त्यसै गरी अब टेक्स्ट एज अ होल चाहिँ अथरले किन लेखेको होला, त्यो किन भन्ने क्वेसनलाई चाहिँ तपाईँले ध्यान दिएर अप्सन्सलाई चाहिँ ब्याक एन्ड फोर्थ जज गरेर, मैले जसरी अघि तपाईँलाई भनेको थिएँ नि इनकरेक्ट एन्सर चोइसेस चाहिँ यो क्याटेगोरीमा पर्छ भनेर त्यहाँ हाल्दै जाने। अनि त्यसपछि करेक्टलाई पनि अनि ब्याक एन्ड फोर्थ प्यासेज र क्वेसनसँग कुनले बेस्ट म्याच गर्छ ट्याली गरेर गर्ने भने त्यस्तो गाह्रो पनि हुँदैन। सो आजको भिडियोको लागि यति नै होइन। नेक्स्ट भिडियो चाहिँ टेक्स्ट कम्प्लिसनको हुनेछ। I hope you understood this topic very well. Prepare well for your SAT and I'll see you in the next one. Bye bye.